नमस्कार। फरक शिविर अनि हाम्रो किताबघरको संयुक्त आयोजनामा भइरहेको हाफ एन आवर कार्यक्रमको यो तेस्रो श्रृङ्खलामा हामी समक्ष हुनुहुन्छ एकदमै चर्चित कवि र हाम्रो प्यारो अभिभावक र दाजु पनि हुनुहुन्छ काठमाडौँबाट। उहाँको कविता सङ्ग्रह फाइन प्रिन्टबाट अगावै निस्किसकेको छ र हिजो हुने कार्यक्रम केही कारणवश तकनिकी गडबडीको कारणले हुन सकेन र आज यो कार्यक्रम भइरहेको छ र म यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। असीमजी स्वागत छ कार्यक्रममा। धन्यवाद। धेरै भयो तपाईँको कविताहरू सुनिएको छैन। आज म सुरुवात कविताबाटै गर्न चाहन्छु। म कृपया पहिला नै तपाईँ एउटा कविता सुनाइदिनुहोस् भनी म आग्रह पनि गर्न चाहन्छु। पहिला सम्पूर्ण यहाँ हामीलाई सुनेर हुनुहुनेका सबैलाई एकमुष्ट नमस्कार र उपस्थित आयोजक सबैलाई धन्यवाद। यदि कुनै फुलको बोटले आफ्नै हाँगामा फुलेको फुललाई मेरो होइन भन्छ भने प्रिय कालेबुङ त्यो फुल तिमी हौ। धन्यवाद। मैले अब कवितामा मैले वाचन गर्ने कविता शीर्षक राखेको छु सडकको आवाज। कविताको शीर्षक राखेको छु सडकको आवाज। कृपया त्यो सातौं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो सातौं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। तल सडक पेटीमा केही असहाय फुलेका केसहरू, हात या खुट्टा नभएका केही जोर आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्। उनीहरूकै छेउमा बसेर खुइलिएका मजेत्राहरू साग बेच्दैछन्, उद्रिएका कमिजहरू मोजा बेच्दैछन् र हजारौं जुत्ता चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन्। कृपया त्यो सातौं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। बाढीले बनमारा र सिस्नु मात्र बगाउन्न, पहिरोले घरको आँगन र मठ मात्र पुरिन्न। अलिकति फर्सीको बोटले मुन्टो उठाएकी निमट्नुहुन्छ तपाईँ। फैलिन खोजेको दुबो उखेल्नुहुन्छ तपाईँ। खेतका गराझै पट्टी फुटाएर बाजेले कुर्कुच्चा, घाँस दाउराका भारीले पिल्साएर बजैले ढाड बाबुलाई साक्षर बनाउनु भएको। बाबु साक्षर भएपछि मात्र सहर पस्नु भएको तपाईँ र बनाउनु भएको त्यो सातौं तल्लाको भवन। याद राख्नुहोस्, माथि बसेर जहाँ थुकिरहनु भएको छ त्यही धुलोबाट बाजेको करङ टेकेर उक्लिनु भएको तपाईँ। भर्खरै केही भग्नावशेषबाट नलिहाड र खुट्टाहरू उद्धार गरिएका छन्। धरहरा जत्तिका अग्ला नाकहरू विस्थापित भएका छन्। सुकिला टाई र सुटहरू राहतको पर्खाइमा छन्। अझै केही चौरा छातीहरू त्यो धुलोबाट निकाल्न बाँकी छ। मैले जसको लास गाडेर अर्थात् जलाएर आए, कसैको हातमा कन्तुरको चाँपी र जमिनको लाल पूर्जा देखिन्न। यसरी भन्छ निर्मय बतासले सुनाखरीको हाँगा भाँचिएपछि फुललाई पानी छम्कनुको कुनै अर्थ छैन। कृपया त्यो सातौं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो सातौं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। धन्यवाद। धेरै शक्तिशाली र सुन्दर कविताको निम्ति कवि असीम सागरलाई म धन्यवाद दिन चाहन्छु। असीम दाई, कविता खासैमा के रहेछ? तपाईँको निम्ति कविता के हो?
कविता मलाई लाग्छ कविले बाँचेको जो जीवन छ त्यो जीवनलाई स्वतस्फूर्त तरिकाले अन्तस्करणबाट जो कलात्मक भएर निस्कन्छ त्यो नै कविता हो भन्ने लाग्छ। जसले म पनि केही गर्छु भन्ने अरूको हुटहुटीलाई अरूको हृदयमा हुटहुटी जन्माउन सक्यो भने त्यो चाहिँ खास कविता हो भन्ने लाग्छ। कवितामा जीवनको जुन जोडाइ छ, तपाईँ जुन जीवन बाँच्नु भइरहेछ, कविताले तपाईँको जीवनलाई कति माथि लाँदो रहेछ? कविता र तपाईँको जीवनको उपलब्धि के हो खासमा? फेरि भन्नुहुन्छ कि? कविता र तपाईँको जीवन सँगसँगै जाँदैछ, कविताले तपाईँलाई कतिसम्म पुर्याएको छ र कविता जीवनप्रति कति उपलब्धिमूलक छ? कविता र जीवन तपाईँले ठिक भन्नुभयो। म सँगसँगै बाँचेको मान्छे हुँ र मलाई आफूले बाँचेको जीवनलाई कवितासँग सँगसँगै लैजाँदा मलाई एकदमै गर्वबोध भएको छ। एकदम खुसी छु आफ्नो कविताबाट, कवितात्मक यात्राबाट र जीवनको यात्राबाट, दुवै यात्राबाट म खुसी छु। किनकि म जहाँ जुन यात्रामा आफ्नो जीवन बाँचिरहेको छु त्यहाँबाट बटुलेका अनुभवहरू, त्यहाँबाट देखेका आफूले तितो मिठो कुराहरू, आफूले भएका समाजमा भएका विकृति विसङ्गतिहरूलाई चाहिँ मैले आफ्नो कविता मार्फत राख्न पाएको छु। त्यसमा एकदम खुसी लागेको छ। अहिले यस्तो ट्रेन्ड चलिरहेको छ नि दाजु, जस्तै तपाईँको कविहरू उपन्यासकार भइसके, भारतमा हेरेन धेरै उपन्यासहरू पनि लेखिँदैछ। तपाईँ गजलकार, चित्रकार, कवि, तपाईँले गजल त लगभग छोडिदिनु भयो जस्तो लाग्यो मलाई। चित्रकारिता के कस्तो थियो त्यो जान्न आएन। तर भोलि पर्सि तपाईँ पनि यही ट्रेनमा पुगेर कविता छोडेर उपन्यासपट्टि त लाग्नु हुँदैन? अहिलेसम्म त्यस्तो मैले निश्चयता गरेको छैन। उपन्यास लेखुला भन्ने कुनै निश्चयता गरेको छैन। गजललाई पनि छोडेको छैन। गजल यता कता म लेखिरहेको छु अहिले पनि। तपाईँले भनेअनुसार चित्रकारिताको सिलसिलामा चाहिँ मैले चित्रकारिता 10 वर्ष लगभग 8-9 वर्ष भयो मैले छोडे जस्तै भएको छ लगभग। छोड्नु भयो चित्रकारिता, ठिक छ। कवितामा जीवन्त अक्षरका चित्रहरू त्यहाँ छन् अवश्य पनि। कविताले, तपाईँको कविताले समाजलाई के दिएको छ त? अरूले भन्ने गर्छन् तपाईँको कतिपय कविताहरू, जस्तो अहिले भर्खरै भाषण भएको कविता एउटा आम मान्छेको कविता हो। के भन्ने गर्छन् भने कविता सुन्दर हुनुपर्छ, सबैलाई फुल जस्तै हुनुपर्छ कविता भन्ने भनाइ छ। तर कतिपय कविताहरू त्यस्तो भइदिँदैन, निराश कविताहरू भइदिन्छ, जीवनमा एकदम निराश फैलाउने कविता भइदिन्छ। तपाईँ यस्तो कविताहरू लेख्नुहुन्छ, खासमा तपाईँ किन यस्तो निराश फैलाउने कविताहरू लेख्नुहुन्छ? निराश लेख्नु, जब कविता लेख्छु भनेर लेखिनु र हृदयबाट कविता स्वतस्फूर्त आएर लेख्नुमा फरक पर्छ मलाई लाग्छ। जो लेख्छु भनेर लेखिएका कविता हुन्छन्, पक्कै त्यस्ता कविताले अधिकांश नभनौँ केही कविताले निराश पार्छन्। त्यो भोगाइको र कविताप्रतिको अलिकति ज्ञानको अभाव हो कि कविता कस्तो हुनुपर्छ। कविता जब मैले समाजको लागि एउटा जिम्मेवारी बोध गरेर आफूले कविता लेखियो भने चाहिँ सायद त्यस्तो हुँदैन भन्ने मलाई लाग्छ। तपाईँको कविता सङ्ग्रह निस्किसक्यो बजारमा, कोभिडका कारणले यहाँ आउन सकेको छैन। यहाँ आएपछि पक्कै पनि हामी त्यो पढ्नेछौँ। कभित्र कस्ता कविताहरू होला छोटोमा बताइदिनुहोस् न। कभित्र मैले भने यही मेरै जीवनका, समाजका, देशका कविताहरू
विशेष त श्रमजीवी वर्गका कविताहरू बढी छन्। हाम्रो देशमा कामको सम्मान छैन। अहिले पनि म तरकारी बेच्दै गर्दाखेरि तरकारीवाला कवि भनेर भनिन्छ। के तरकारीवाला बेच्ने कविता लेख्नु हुँदैन? तपाईँलाई कस्तो लाग्छ तरकारीवाला कवि कवि भन्दिनँ? अलिकति होइन, मलाई यसमा अब जुन पेसासँग जोडिँदाखेरि अलि जोड्दा ठिक नहोला कि जस्तो लाग्छ। किनभने कविता आफ्नो ठाउँमा छ, मैले बेच्ने पेसा तरकारीको पेसा आफ्नो ठाउँमा छ होइन। त्यहाँबाट मैले विषयवस्तुहरू त तमाम पाएको छु, तर कवितालाई चाहिँ तरकारीसँग नजोडौँ कि भन्छु म। जस्तो कि अब बागमतीको किनारमा गिटी बुटाइरहेका श्रमजीवी एउटा मजदुरले पनि सगर्व भन्न सकोस् म मजदुर हुँ, तरकारीवालाले पनि भन्न सकोस् म एउटा भरिया, कुनै भरियाले भरिया हुँ भन्न सकोस्। तर कामको सम्मान जबसम्म यो देशमा हुँदैन तबसम्म हाम्रो त्यो सोचबाट माथि उठ्न सक्दैन। तबसम्म कविता पनि हाम्रो माथि उठ्न अलिक गाह्रो होला जस्तो लाग्छ मलाई। त्यस कारणले सबैलाई चाहे कामले सानो कोही पनि हुँदैन, सबैलाई सम्मान गर्न सिक्नुपर्छ भन्ने मेरो कविताको एउटा मुख्य उद्देश्य त्यो हो। जसरी हेयात्मक त्यो हेयको दृष्टि अभिभाव त्यो आभास कविमा नदेखियोस्, कुनै व्यक्तिमा नदेखियोस्। यति त तपाईँ ढुक्क हुनुहुँदो रहेछ कि साहित्यको कुनै पेसामा लागेर त्यसमै निरन्तर लागेर चाहिँ आफ्नो जीवनयापन गर्न सकिन्न, त्यसका निम्ति त केही गर्नै पर्यो, यति चाहिँ तपाईँ ढुक्कै हुनुहुँदो रहेछ। नेपाली साहित्यको फाँट अहिले कस्तो छ तपाईँले हेर्दाखेरि? नेपालीको साहित्यको फाँट पहिलाको तुलनामा अहिले धेरै राम्रो भएको छ। लकडाउनले गर्दाखेरि कतिपय मान्छे फुर्सदमा बस्दाखेरि पनि नयाँ कविहरू भित्रिएका छन्, साहित्यकारहरू भित्रिएका छन्। यो चाहिँ खुसीको कुरा हो। र भविष्यमा मलाई लाग्छ एक समय लाग्थ्यो कि नेपाली साहित्य, नेपाली भाषा मरेर जान्छ कि क्या हो भन्ने लाग्थ्यो, तर त्यस्तो होइन रहेछ। अहिले जुन किसिमको जुन उचाइमा आएको छ, पक्कै पनि नेपाली भाषाले अझ उचाइ प्राप्त गर्नेछ, मलाई आशा छ। तपाईँ नहेरी कविता लेख्नुहुन्छ, यो तपाईँको आफ्नो त्यो नयाँ कुरो हो हामी मान्छौँ। किनभने नहेरी कविता लेख्नुहुन्छ, यति मुखस्त हुन्छ तपाईँलाई कविता। तपाईँ कविता नहेरी वाचन गर्नुहुन्छ, लेख्दा चाहिँ कसरी लेख्नुहुन्छ र कति टाइम लाउनुहुन्छ कविता लेख्न? मैले कविता पहिला एउटा फ्रेम कस्तो के कविता लेख्ने, कस्तो विषयमा लेख्ने एउटा फ्रेम तयार पार्छु र लेख्न सुरु गर्छु। लेखिसकेपछि त्यसलाई परिमार्जित गरिराख्छु। मैले एउटा कविता कमसेकम पनि 10 पटक 12 पटक 15 पटक मलाई चाहिँ परिमार्जित गर्न अल्छी लाग्दैन। जबसम्म कविता आफूलाई भयो भन्ने लाग्दैन तबसम्म निरन्तर त्यो 2 महिना पनि लाग्न सक्छ, 3 महिना पनि लाग्न सक्छ, वर्ष 1 वर्ष पनि लाग्न सक्छ। यस्तो हुँदो रहेछ दाइ। जस्तै कतिपयले एकपल्ट कविता लेखेपछि त्यो कविता भइगयो भन्ने पनि हामी देख्छौँ। एकपल्टमा आज बिहान लेखियो, बेलुका कविता वाचन गरिहाल्यो। त्यस्तो एकैछिनमा लेखिएको कवितामा कुनै कमजोरी त होला, तर हामीले त्यसलाई आलोचना गर्नुपर्ने पनि हुन्छ। तपाईँ आफै तपाईँको कवितामा आलोचना गर्दा तपाईँ कति त्यो आलोचनालाई सहनुहुन्छ? मलाई लाग्छ चित्रकार होस् या कवि होस् या गायककार होस्, कुनै पनि एउटा राम्रो म यसमा सफलता हासिल गर्छु भन्ने व्यक्तिले आलोचना चाहिँ सहनै पर्छ। आलोचना, अरूको आलोचनाले नै मान्छेलाई तिखार्छ, कविलाई तिखार्छ। त्यस कारणले तपाईँहरूले पनि मलाई आलोचना गर्नुभयो भने म एकदम आभारी हुनेछु। धन्यवाद। अब हामी फेरि एउटा कविता सुन्नेछौँ तपाईँबाट।
मैले कविता यो सङ्ग्रहमा पहिलो कविता वाचन गर्छु, वर्गचित्र। भनिन्छ समाजमा धनी र गरिब दुई वर्ग छन् भनेर। तपाईँले यो कवितामा मेरो धारणा, वर्गप्रतिको मेरो धारणा बुझ्नुहुनेछ। वर्गचित्र। पहिलो वर्ग जसले कहिल्यै माखा देखेको छैन। पहिलो वर्ग जसले कहिल्यै माखा देखेको छैन। दोस्रो वर्ग भातमा माखा बस्यो भन्दै फिर्छ। तेस्रो वर्ग माखा धपाउँदै खान्छ। चौथो वर्ग परैबाट घुटुक घुटुक थुक निल्दै हेर्छ। पाँचौं वर्ग फोहोरको थुप्रोमा कुकुरको गाँस खोज्छ। छैटौं वर्ग जसको गाँस कुकुरले खोज्छ। सातौं वर्ग जसको अन्तिम सास पर्खँदै परबाट पर रुखको टुप्पोबाट हेरिबस्छ गिद्ध। पहिलो वर्ग जसले कहिल्यै माखा देखेको छैन। दोस्रो वर्ग भातमा माखा बस्यो भन्दै फ्याँक्छ। तेस्रो वर्ग माखा धपाउँदै खान्छ। चौथो वर्ग परैबाट घुटुक घुटुक थुक निल्दै हेर्छ। पाँचौं वर्ग फोहोरको थुप्रोमा कुकुरको गाँस खोज्छ। छैटौं वर्ग जसको गाँस कुकुरले खोज्छ। सातौं वर्ग जसको अन्तिम सास पर्खँदै रुखको टुप्पोबाट हेरिबस्छ गिद्ध। यिनै वर्गमाथि शासन गर्ने अर्को एउटा वर्ग छ। यिनै वर्गमाथि शासन गर्ने अर्को एउटा वर्ग छ। म यी तमाम वर्गहरूको वर्गीय क्यानभसमा अक्षरका रङले पोतेर भावनाको कुचीले सम्भावनाको चित्र निर्माण गर्छु। यस्तो चित्र, जुन चित्र हेर्ने प्रत्येक नागरिकको आँखाले निधारबाट झर्दै गरेको पसिनाको गोलो थोपालाई सबैले पृथ्वी देखुन्। धन्यवाद। धेरै धेरै सुन्दर कविता। कविले समाजको निम्ति कविता लेख्छ र ऊ लेखिरहन्छ, तर कतिपय अवस्थामा कवि स्वयं सडकमा उभिनु पर्ने हुन्छ। कवि स्वयं अहिले त्यहाँ उदाहरणै छ नेपालमा। अहिले नागरिक समाजकाहरू धेरै लेखकहरू त्यहाँ छन्। तपाईँलाई के लाग्छ, एउटा कवि एउटा साहित्यकार भएर कविता मात्रै नलेखेर सडकमा पनि जानुपर्छ भन्ने एउटा धारणा छ नि, यो धारणामा तपाईँको अभिव्यक्ति के हो, तपाईँको आफ्नो विचार के हो? सडकमा यदि गम्भीर प्रश्न गर्नुभयो, मलाई जति लेख्न आउँछ बोल्न अलिक कमजोर छु। सडकमा किसान आन्दोलन भयो, उखु आन्दोलन तपाईँले सुन्नुभयो होला। त्यो सडक आन्दोलनमा म पनि एकपटक आफ्नो कविता लिएर उपस्थित भएको थिएँ। यदि कुनै पनि माग यदि सुनवाई हुँदैन भने त्यस्तो अवस्थामा कवि सडकमा पनि उत्रिनु पर्ने हुन्छ मलाई लाग्छ। तर यस सवालमा राजनीतिक हिसाबले होइन, कुनै पार्टीगत हिसाबले होइन, एउटा सबैको साझा हिसाबले, सामूहिक हिसाबले, सामूहिक सोच राखेर हामी सडकमा उत्रियौँ भनेदेखि पक्कै पनि त्यसले सकारात्मक नतिजा ल्याउँछ भन्ने लाग्छ। अहिलेको युवा कविहरू तपाईँले देखिरहनु भएको छ, भारतीय नेपाली साहित्यको क्षेत्र होस् या नेपालकै साहित्यको नेपाली साहित्यको क्षेत्र होस्, तपाईँले देखिरहनु भएको छ नयाँ युवा पुस्ताहरू। तपाईँलाई ती युवा पुस्ता देख्दा सम्भावना कस्तो लाग्छ? कविताको भविष्य कस्तो छ जस्तो लाग्छ तपाईँलाई? मैले अघि भनिहालेँ, कविताको सम्भावना धेरै राम्रो छ। मलाई धेरै राम्रो देखिरहेको छु। अहिले जुन किसिमको अब भारतीय क्षेत्रमा भयो, नेपालको क्षेत्रमा सन्दर्भमा भयो, अलिकति भारतीय र नेपाली पक्षमा त्यो तुलनात्मक रूपले हेर्दाखेरि
कविताको गहिराइमा जुन किसिमको कविताको दम छ त्यो कला लाई हेर्ने हो भने नेपालले अझै पनि कविता दार्जिलिङबाट धेरै केही सिक्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईहरुलाई नेपालको कविता कस्तो लाग्छ त्यो तपाईहरुले अध्ययन गरिसक्नु भएको होला, तर हामी यता बसेर तपाईहरुलाई अध्ययन गर्दाखेरि र म उतै बसेर पनि आफूले अध्ययन गरेर आएको हुँदाखेरि मैले अझै पनि के भन्ने गर्छु, कालेबुङ मेरो दोस्रो जन्मघर हो। कालेबुङले मलाई असीम सागर बनाएको हो। म आज गर्वका साथ भन्छु, कालेबुङमा 5 वर्ष बसे। कालेबुङ मेरो लागि गुरु हो। यद्यपि मैले त्यहाँ बसेर गजल मात्रै लेखेँ, कविता लेखिनँ होला हैन, कविता लेखिनँ पनि, एक हात लेखेँ होला, तर कतै सुनाइनँ। मैले पानी कविता चाहिँ लेखेको थिएँ, सुनाएको थिएँ कतै। तर जुन किसिमको एउटा मस्तिष्कमा एउटा काव्यात्मक मस्तिष्क तयार गर्यो, त्यो चाहिँ कविता लेख्न सक्ने एउटा मानसिक तयार गर्यो, त्यो चाहिँ कालेबुङले तयार गरेको हो। र म यता आएर कविता लेख्न सक्ने भएको हुँ। यो कालेबुङप्रति म सदा ऋणी छु। धेरै धेरै धन्यवाद दाइ। कविले अध्ययन गर्नुपर्छ, अध्ययन नगरी कविता लेखिन्न, कुनै पनि साहित्य सिर्जना गरिन्न। तपाईँ आफै चाहिँ कति अध्ययनशील हुनुहुन्छ? तपाईँ आफै कति किताबहरू पढ्नुहुन्छ? यो सही प्रश्न गर्नुभयो। अध्ययनको क्रममा म धेरै पछाडि छु। मैले निकै कम अध्ययन गरेको छु, किनभने कतिपय कवि गोष्ठीहरूमा जान्छु, कविले धेरै पढ्नुपर्छ, धेरै ज्ञान हासिल गर्नुपर्छ, संसारका धेरै कुराहरूसित साक्षात्कार हुनुपर्छ भन्ने जुन वाचनहरू, त्यो कुराहरू सुन्न आउँथ्यो। मलाई एक किसिमले म त सडकको कवि, मैले त्यति धेरै अध्ययन छैन, मेरो त्यति धेरै पढेको पनि योग्यता पनि मसँग छैन, अनि म कसरी, त्यसो भए म कवि होइन त भन्ने लाग्थ्यो। तर मलाई के लाग्छ भने आफूले अब बिहान 4 बजे उठेर बेलुका 8 बजेसम्म, दिउँसो अलिकति समय फुर्सद हुन्छ, थकाइ हुन्छ, अब बिउन यावत आराम गर्नुपर्ने हुन्छ। म अधिकांश समय चाहिँ म आफ्नो जीविकोपार्जनको लागि व्यापारमा खट्नु पर्यो। कति बेला मैले किताब पढ्ने? मैले आफ्नो जीवनलाई जसरी पढेको छु, जसरी बुझेको छु, त्यही कवितामा लेखेको छु। यद्यपि पढाइको अध्ययनको क्रममा शून्य त होइन, मैले धेरै उपन्यासहरू र कविता सङ्ग्रहहरू, विशेष त म कविताहरू बढी पढ्छु र पढ्नै पर्छ। मलाई लाग्छ समय भएसम्म एउटा लेखकले, एउटा सर्जकले जति पढ्न सक्यो, जति अध्ययन गर्यो, त्यति आफ्नो सिर्जनाको लागि राम्रो हुन्छ भन्ने चाहिँ अवश्य लाग्छ। तपाईँले अहिले पढिरहेको किताब कुन छ? कुन किताब अहिले पढिरहेको छ तपाईँले? अहिले पढिरहेको मैले कविता सङ्ग्रह नै हो, एक्लो महारथी कविता सङ्ग्रह हातमा छ। र हाम्रो अमर न्यौपानेको एउटा पानी भन्ने, त्यो पानीको घाम भन्ने एउटा उपन्यास मैले किनेको लगभग 2 वर्ष भयो, बल्ल त्यसलाई पल्टाउने फुर्सद पाएको छु। र त्यसलाई यी 2टा किताब अहिले अगाडि छन् मेरा लागि प्रमुख। तपाईँलाई अति नै मन परेको किताब, अहिलेसम्म पढ्दाखेरि अति नै मनमा लागेको र एकदम उत्कृष्ट आफूले त्यो किताब पढ्दा लागेको कुन किताब होला? सबभन्दा मन परेको किताब? सबभन्दा मन परेको किताब यस्तो हो, किताब मलाई के लाग्छ भने, मन पर्नु भन्दा पनि कविलाई कुन किताबले कति बेला प्रभाव पार्छ भन्ने कुरा थाहै हुँदैन। जस्तो कि मैले सुरुमा
धेरै किताबहरू दार्जिलिङ, दिल्ली, गोवा, नागाल्यान्ड त्यतातिर हिँड्दा पनि मैले मेरो खोलामा कमसेकम 12-15वटा किताब अनिवार्य हुन्थ्यो। साथीहरूले भन्नुहुन्थ्यो, ए यत्रो किताब बोकेर यो डायरी बोकेर यो झोला गरुङ्नु हुँदैन, के पढे यस्तो पढेर के पाउँछ, काम नगरी खानु छैन भन्नुहुन्थ्यो। तर पढ्नुपर्छ जीवनको लागि, जीवन बुझ्नको लागि हामीले अध्ययन सँगसँगै फुर्सदमा चाहिँ पढ्नै पर्छ। जस्तो श्वेत माडनको सफलताको कुञ्जी भन्ने हिन्दी किताब मलाई सबभन्दा पहिला किताब पढ्न र लेख्न, केही सर्जक बन्न म को हुँ भनेर मलाई चिनाउन, मैले आफूलाई केही गर्छु समाजको लागि भनेर मैले जुन एउटा असीम सागर बन्न सिकायो, त्यो किताबको ठुलो योगदान छ। मैले मैक्सिम गोर्कीको आमा उपन्यास पढेँ। आमा उपन्यासले पनि मलाई धेरै धेरै एउटा हौसला दिएको छ। यस्ता तमाम धेरै किताबहरू छन् जसको अब नाम ले भने यहाँ सम्भव नहोला। जम्मा हामीसँग समय आधा घन्टा छ भन्नुभएको छ तपाईँले। त्यस कारणले म छोटो छोटो, यसै पनि अब लामो बोल्न हामी नजाने हामी छोटो छोटो अब हामी अन्तमा छौँ। अन्तमा हजुर। एउटा दमदार कविता सुनाइदिनु, एउटा दमदार कविता, अन्त्यमा एउटा दमदार कविता एउटा सुनाइदिनुहोस् तपाईँ। हाम्रो बिलोक सरले भन्दै हुनुहुन्छ सडकको आवाज जाओस् भन्दै हुनुहुन्थ्यो। मैले फर्स्टमै सुनाएँ त्यो कविता। त्यो कविता मैले फर्स्टमै सुनाएको हुनाले मैले अर्को कविता टेको कविता सुनाउँछु। चारैतिर लगाएर टेको, चारैतिर लगाएर टेको, बडो मुस्किलले उभिएको छ घर। चारैतिर लगाएर टेको, बडो मुस्किलले उभिएको छ घर। यति धेरै चर्किएका छन् कि घरका भित्ताहरू, जहाँबाट छिरेको चिसो बतासले रातभर खोकिरहन्छ अस्ताउन लागेको बुढो घाम। सिलिङमा चढेर जब मौसुलीले धुलो खसाल्छ, भुइँचालो भुइँचालो भन्दै चिच्याउँछन्, कराउँछन् चम्किन लागेका चिचिला ताराहरू, चम्किन लागेका चिचिला ताराहरू, जहाँबाट त्यही घरको ऐनामा ओर्लिएर आधा हाँसिरहेछ जुन। चारैतिर लगाएर टेको, बडो मुस्किलले उभिएको छ घर। यति धेरै चर्केका छन् कि घरका भित्ताहरू, जहाँबाट छिरेको चिसो बतासले रातभर खोकिरहन्छ अस्ताउन लागेको बुढो घाम। सिलिङमा चढेर जब मौसुलीले धुलो खसाल्छ, भुइँचालो भुइँचालो भन्दै रुन्छन्, कराउँछन् चम्किन लागेका चिचिला ताराहरू, त्यही घरको बरान्डामा ओर्लिएर आधा हाँसिरहेछ जुन। यो घरलाई भत्किनबाट जोगाउन काँध थप्नुपर्ने दायित्व तिम्रो पनि हो, मेरो पनि हो साल्दै। केवल मेरो भन्दैमा घर आफ्नो हुँदैन। कुनै पनि बेला भाँचिन सक्छ टेको, टेको भाँचियो भने घर ढल्ने खतरामा मात्र होइन, ढल्छ नै। आफू धुरी खाँबो बनेर टेको हटाउनु पर्नेमा हामी टेको थप्दै जाँदैछौँ। आफ्नो घरलाई यसरी आफै धरापमा पार्दैछौँ। म त्यो प्रतीक्षामा छु, बिना टेको उभिन सक्ने आत्मनिर्भर घर कहिले बन्ला? साँच्चै सपनाको घर कहिले बन्ला? लाग्छ टेको पनि यही प्रतीक्षामा छ, कहिले यो घर ढल्छ र आँगन मेरो हुन्छ। धन्यवाद। हवस् त, आजको हाफ आवर कार्यक्रमको निर्धारित समय सकिसकेको छ र हामीलाई समय दिनुभएकोमा कवि असीम सागरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको कविता कृतिको निम्ति पनि बधाई दिन चाहन्छु। र आज
हामी असीम सागरसँग थियौँ र हामी अर्को पालि फेरि नयाँ सर्जकसँग नयाँ व्यक्तित्वसँग फेरि आउने नै छौँ। त्यस बेलासम्मको लागि मलाई बिदा दिनुहोस्।